नमस्ते साथीहरू। आज हाम्रो घरमा चाहिँ दिदीहरू आउनुभएको थियो, त्यही भएर दिदीहरूको लागि चाहिँ केही स्पेसल बन्दैछ। हेरौँ है त के भन्छ। पहिला चाहिँ मैले 4 लिटर जति चाहिँ दुध लिएको छु, अनि त्यसलाई तताउन राखेँ। त्यो तातिसकेपछि चाहिँ त्यो आधी चाहिँ एउटा भाँडामा निकालेर त्यो आधीमा चाहिँ मैले पहिल्यै चामल भिजाइसकेको थिएँ। अनि त्यो चामल राखेँ, अनि त्यसलाई एकछिन चलाएर त्यो दुध सुकेपछि फेरि अघि झिकेको दुध चाहिँ आधी राखेँ। अनि फेरि त्यसलाई एकछिन पकाएपछि त्यो पनि दुध सुक्यो, त्यो पनि चामलले ओसिसक्यो। अनि मैले चाहिँ अघि बाँकी भएको दुध चाहिँ फेरि सबै राखेको छु। राख्दै चलाउँदै त्यो फेरि चलाएन भने चाहिँ फेदमा टाँसिदिन्छ, अनि चलाइ गर्नुपर्छ। अनि फेरि त्यसमा चाहिँ मैले थोरै मरिचको धुलो, थोरै जाइफलको धुलो, अनि 3-4वटा सुकमेल, अनि 1.5 कचौडो जति चिनी राखेँ। अनि यता ड्राई फ्रुट्स ल्याएको छु मैले। अनि त्यसलाई चाहिँ थोरै घिउमा काजु, बदाम, किसमिस चाहिँ पहिला हाल्यो भने डढ्छ, त्यही भएर काजु र बदाम फ्राई गरेपछि चाहिँ मैले किसमिस हालेँ। अनि त्यो चाहिँ फेरि यता खिरमा त्यो मिसाइदिएँ। अनि एकछिन त्यसलाई 1-2 भल्का चाहिँ आउन दिएपछि त्यो चाहिँ पाकिसकेको छ। अनि अब खिर मात्रै गुलियो मात्रै खाने कुरा नि त भएन। त्यसको लागि चाहिँ आलुको चाना बुट्नलाई चाहिँ आलु पनि पाकिसकेको थियो। अनि त्यो आलुलाई ताछे काटेँ। अनि म चाहिँ बारीमा गएर धनियाँ र लसुनको पत्ता टिपेर ल्याएँ। अनि कराही तताएर त्यो पखाल पारेर काटकुट गरेर मैले राखेँ। त्यसमा बेसार, जिरा धनियाँको धुलो, अनि स्वादअनुसार नुन राखेँ। अनि एकछिन त्यो अलिक फ्राई भएपछि चाहिँ मैले आलुको चाना चाहिँ फेरि त्यहीँ एड गरेँ। अनि त्यसलाई मजाले त्यो सबै मसला लगाएर एकछिन सबैतिर चलाएर मजाले पकाएँ एकछिन। अनि त्यसपछि चाहिँ त्यो पाकिसकेपछि हरियो धनियाँ राखेँ। अनि मैले चाहिँ यसरी सर्भ गरेँ दिदीहरूलाई। दिदीहरू एकदमै खुसी हुनुभएको छ।